ओके, वेलकम ब्याक। यसमा चाहिँ हामीले क्रिप्टो अर्थमेटिक प्रब्लमहरू हेर्न खोज्दैछौँ। सो हामीसँग एउटा सिम्पल छ, मतलब सिम्पल भन्दा धेरैचोटि सोधेको जताततै युज हुने छ सेन्ड प्लस मोर इक्वल्स टु मनी। ठिक छ, यसलाई पहिला सुरुमा हामीले बेसिकली क्रिप्टो अर्थमेटिक प्रब्लमलाई हामीले सल्भ गर्ने स्ट्राटेजी के हो त भन्ने कुरा हेरौँ है त। अनि त्यसपछि हामीले अरू सबै सल्भ गर्न सिक्नेछौँ। ठिक छ, सुरुमा हामीले यसमा के गरौँ त, कन्स्टेन्टहरू बनाऊँ, मतलब भ्यारिएबलहरू के छ भनेर एउटा सेट बनाऊँ। ठिक छ, यसरी गऱ्यो भने सजिलो हुन्छ। यास इ यान डी याम ओ आर, इ हाम्रो आइसकेको छ, त्यही भएर यास इ यान डी याम ओ आर। अनि याम आइसकेको छ, ओ आइसक्यो, यान आइसक्यो, इ आइसक्यो, वाइ आएन, वाइ आयो। ठिक छ, 1 2 3 4 5 6 7 8 8वटा रहेछ। ठिक छ, यास इ यान डी याम ओ आर इ याम ओ यान इ वाइ। ल ठिक छ, सबै कुरा आइसक्यो। अब यो हाम्रो भ्यारिएबल हो। ठिक छ, अब यसमा हाम्रो के हुन्छ त, डोमेन के हुन्छ त, यो भ्यारिएबलले लिन सक्ने भन्दा हामीले नम्बर दिने हो। 0 देखि 1 2 गर्दै गर्दै हामीले कतिसम्म दिने हो त, 9 सम्म नम्बरहरू दिने असाइन गर्न मिल्छ। क्रिप्टो अर्थमेटिक प्रब्लम भनेको के हो भन्दाखेरि यसरी लेटरबाट चाहिँ डिनोट गर्ने, तर यो चाहिँ इक्वेसनले सेटिस्फाई हुने गरी नम्बरहरू खोज्नु चाहिँ क्रिप्टो अर्थमेटिक प्रब्लम हो। ठिक छ, अब यसमा चाहिँ हामीले के गर्नुपर्छ त, कसरी सल्भ गर्ने त भन्दाखेरि हामीले अब यसमा कन्स्टेन्टहरू छ, रुलहरू छ, जस्तो इच भ्यारिएबलले एउटा मात्र नम्बर लिन पाउँछ र त्यो नम्बर दुईचोटि युज गर्न पाइँदैन। जस्तो यासलाई हामीले 1 असाइन गऱ्यौँ भने अब यो 1 चाहिँ हामीले अरू कुनैलाई पनि दिन पाइँदैन। ठिक छ, र अनि यहाँ दुईवटा जस्तो यान र यान रिपिट भएको छ भने पनि यो यानलाई फरक, यो यानलाई फरक दिन पाइँदैन। ओके, यो यानलाई जति छ असाइन गरे त्यसलाई पनि अर्को यानले नि त्यति नै पाउने हो। यो कुराहरू कन्स्टेन्ट हुन्छ। ठिक छ, अब हामीले अर्को कुरा भनेको के हुन्छ त भन्दाखेरि कन्स्टेन्ट भनेर मैले यहाँ डिफाइन गरेँ भने यो रुल भनेको के हुन्छ होला, यास इन्टु 1000 प्लस इ इन्टु 100 प्लस यान इन्टु 10 प्लस डी इन्टु 1 प्लस याम इन्टु 1000। यसरी तपाईँले कन्स्टेन्ट हुन्छ भनेर चाहिँ लेखिदिनु होला। ठिक छ, दिस इज द वे। ओके, यसरी कन्स्टेन्ट हुन्छ भनेर सबैलाई यसरी बनाएर लेख्नु होला। अब यो थियो, यो चाहिँ हाम्रो कुरा थियो, गर्ने शैली थियो। अब हामी के गर्छौँ त, एक्चुअलमै सल्भ गर्नको लागि हामीले यसरी अगाडि बढ्छौँ। सुरुमा यो सबैलाई यहाँ लेख्नु होला, यास इ यान डी याम ओ आर वाइ। ठिक छ, यो भयो भने हामीलाई सल्भ गर्न सजिलो हुन्छ, हामी कहीँ चुक्दैनौँ। ठिक छ, 0 1 2 3 4 5 6 7 8 9। ओके, यसरी बनाउने। अब हामीले भ्यालुहरू असाइन गर्दै जान्छौँ। अब सिम्पल लजिकहरू हेरौँ त, यास इ यान डी याम ओ आर इ। ठिक छ, याम ओ यान इ वाइ। अब यो दुईटालाई जोड्दाखेरि जनरेट हुन सक्ने क्यारीलाई मैले यहाँ C1 लेखेँ। यो तिनटालाई जोडेर आउँदाखेरि C2 भने, यहाँ C3 भने, यहाँ C4 भने। अब हेर्दाखेरि C4 1 हुनैपर्छ, यामको भ्यालु केही न केही आउनको लागि। कुनै चारवटा डिजिट नम्बर जोडेर 5वटा डिजिट आउनुपर्छ भने यो दुईटा जोडेर केही एउटा क्यारी जनरेट गर्नै पर्छ, र त्यो भनेको C4 हियर। ठिक छ, C4 मस्ट बी 1। ठिक छ, मस्ट बी 1। सो याम इक्वल्स टु 1। अब यो के भयो त, यो 1 भयो। अब जहाँ याम छ त्यहाँ हामीले 1 राख्न मिल्यो। ठिक छ, अनि लिडिङ 0 नम्बर चाहिँ एक्सेप्टेबल हुन्न। ल, यास र यामको भ्यालु कहिले पनि 0 चाहिँ हुन पाउँदैन, किनकि यो स्टार्टिङबाट 0बाट स्टार्ट भएको नम्बर हामी मान्दैनौँ। ठिक छ, याम चाहिँ कुनै हालतमा 1 हुनै पर्ने भयो। ठिक छ, अब यहाँ क्यारी जनरेट गर्नलाई कुन कुन अवस्थामा मिल्छ त्यो हेरौँ है त। यहाँ 1 आउनै पर्यो भनेपछि अभियसली यास र याम जोडेर 1 दिनुपर्छ, तर याम त यहाँ 1 भइसक्यो भनेपछि अब के हुने भयो त, यास प्लस C3 प्लस 1 इक्वल्स टु कम्तीमा 10 भन्दा माथि हुनु पर्यो। हो, 10 भन्दा माथि हुनु पर्यो भनेपछि अब यासको भ्यालु 9 म्याक्सिमम राख्यौँ भने 9मा यो 1 जोडेर 10 हुन पाउँछ। त्यतिखेर C3 को भ्यालु अब क्यारी 1 भयो भने के हुन्छ त,
क्यारी 1 भयो भने 11 दिन्छ। 11 को मतलब ओमा पनि 1 आउने भयो, तर 1 त अब अक्युपाई भइसक्यो। 1 मैले यामलाई दिइसकेँ। 1 अब अक्युपाई भइसक्यो, अब 1 युज गर्न पाइँदैन। भनेपछि क्यारी C3 लाई 0 राख्नै पर्छ हामीले 9 लिनको लागि, ठिक छ। C3 0 भएर यास 9 भयो भने अब के हुन्छ त 10 आउँछ। 10 भनेको ओलाई हामीले 0 दिन्छौँ र अनि त्यसपछि हाम्रो 1 0 हुन्छ। त्यहाँसम्म ठिक छ। भनेपछि अब हामी के गरौँ त यासलाई 9 दिउँ, ठिक छ। अब त्यो गऱ्यौँ भने हाम्रो अर्को इक्वेसन के हुन जान्छ 9 END 1 0 RE, ठिक छ। अनि हामीसँग के हुन्छ त NEY 0 1, ठिक छ। हाम्रो इक्वेसन अब यसमा घटेको छ। हामीले के गर्यौँ त यसलाई 9 दियौँ, यसलाई 9 दियौँ अनि 0 ओलाई 0 दियौँ, ओलाई 0 दियौँ, ठिक छ। एउटै रो एउटै कोलममा चाहिँ कट दुईटा कट हुनु भएन। अब हामीले यहाँ हेऱ्यौँ भने E + 0 ले यान दिनुपर्ने छ, ठिक छ। E + 0 ले यान दिनुपर्ने छ। त्यो पोसिबल छ त छैन त। यहाँ हामीसँग C2 छ, यहाँ C1 छ, ठिक छ। यहाँ 0 भयो, यता भयो नि हाल्यो। E + 0 ले हामीलाई यान दिनुपर्ने छ। यो पोसिबल हुनको लागि हामीलाई यहाँ C21 हुनैपर्छ, C21 हुनैपर्छ। C21 भयो भने हामीले के देख्न सक्यौँ त यान भनेको E + 1 हो। मतलब दुईवटा कन्जिक्युटिभ नम्बरहरू चाहिँ यान र E को भ्यालु हुन पाए, ठिक छ। त्यो कुराहरू खोजौँ है त। त्यो कुराहरूको लागि हामीसँग पहिला के भ्यालुहरू अभाइलेबल छ त्यो कुराहरू हेर्नु पऱ्यो। के भ्यालु अभाइलेबल छ 0 गइसक्यो, 1 गइसक्यो, 2 3 4 5 6 7 8, ठिक छ। यति कुराहरू हामीले युज गर्न सक्छौँ अझै पनि। भनेपछि अब हामी के गरौँ त अर्को हामीसँग के छ त अर्को हामीसँग यो छ कि यान र आर र यान जोडेर E दिनुपर्ने छ, ठिक छ। E यान र 0 मा R जोडेर यान E दिनुपर्ने छ। सो पहिला हामीले के गरौँ त अब यतिमा कन्भर्ट भइसकेपछि यो चाहिँ मैले यसमा चाहिँ अलि टाइम लगाएर जनरलाइज्ड कन्सेप्ट भन्न खोज्दैछु। कसरी सल्भ गर्ने, कसरी हाउ टु थिङ्क अबाउट सोल्युसन भन्ने कुरा। अब यसमा म्याक्सिमम युज भएको अब भ्यारिएबल कुन छ। यदि हामीले यान र E को बारेमा थाहा पायौँ भने त यान 2टा छ, E 3टा छ। भनेपछि E 3टा छ र यान 2टा छ। यो दुईटाको भ्यालुहरू थाहा पाउन सक्यो भने त कति मजा हुन्छ। त्यसपछि अरूको लागि त हामीलाई त्यस्तो आपत्ति हुँदैन थियो, किनकि मेन डोमिनेन्ट त यिनीहरू छ नि त। अरूले हामीले मान्दै जाँदा भन्दा नि यिनीहरूलाई केही भ्यालु असाइन गर्न सक्यो भने दामी हुन्छ। हामीले एउटा कुरो थाहा पायौँ यान र E को भ्यालु के हुनुपर्ने रहेछ, एक नम्बरले तलमाथि हुनुपर्ने रहेछ, ठिक छ। कि त हामी 2 3 मान्छौँ, कि त 4 5 मान्छौँ, कि त 6 7 मान्छौँ, कि त 7 8 मान्छौँ, ठिक छ। अथवा 3 4 5 6 7 8, तर 2 र 4 चाहिँ मान्दैनौँ, ठिक छ। एउटा कुरा त्यो भयो। अर्को कुरा भनेको ओके यहाँ तिमी जनरेट हुँदै गर्दाखेरि यहाँको र यहाँको सेम हुनुपर्ने छ E चाहिँ, ठिक छ। त्यही भएर अब हामी के गरौँ त लेट्स सी ओके। सो हामीले के गरौँ सुरुमा 2 र 3 राखेर हेरौँ के हुन्छ। हिट एन्ड ट्रायल 9 E लाई हामीले 2 दिउँ, 9 2 9 2 3 D 1 0 R 2 1 0 2 र अब यहाँ 1 आउनै पर्छ। 1 र 2 3 अनि यहाँ 3 हुन्छ, ठिक छ। अनि यहाँ हाम्रो 2 हुनुपर्छ। अनि यहाँ हाम्रो D र Y मा अब यहाँ अहिले Y लेखौँ, ठिक छ। अब यो भ्यालिड भयो त। 3 + R ले मलाई 12 दिनुपर्छ। भनेपछि R को भ्यालु मैले जति राखेँ पनि, अब मैले 9 राखेँ भने 9 3 12 हुन्थ्यो, तर 9 त मैले त्यहाँ अलरेडी असाइन गरिसकेको छु। भनेपछि R को भ्यालु मैले जति नै राखेँ पनि अब मैले यहाँ 2 लिएर आउन सक्छु त। यहाँ क्यारी नै आयो भने पनि 2 लिएर आउन सक्छु त मैले, सक्दिनँ। किन सक्दिनँ, किनकि 2 आउनको लागि मलाई 12 चाहिन्छ। त्यही भएर यो वाला पोसिबिलिटी पनि भएन, ठिक छ। अब हामीले अर्को भ्यालु ट्राई गरौँ त लेट्स से ओके 4 5 ट्राई गरौँ। 4 5 ट्राई गर्दाखेरि के हुन्छ लेट्स सी 9 4 5 D 1 0 R 4 1 0 5 4 Y। यसमा पनि हेऱ्यो भने के हुन्छ त 4 मा 1 क्यारी आउनु पर्यो, 14 हुनु पर्यो। आरसँग जोड्दाखेरि 14 हुनको लागि 9 चाहिन्थ्यो, 9 नै भ्यालु चाहिन्छ। तर 9 5 14 हुनु पर्थ्यो,
त्यो चाहिँ अब के भयो त हामीसँग छैन अहिले ठिक छ नो हामीले अलरेडी असाइन गऱ्यौँ तर यो पनि मिलेन लेट्स चेक 5 6 ओके त्यो भयो नि के हुन्छ हामीसँग 9 5 6 D 1 0 R5 ओके यहाँ 1 आयो भने 1 0 यहाँ 1 आयो भने यो 6 हुन्छ अनि यहाँ हामीसँग के आउनुपर्छ 5 आउनुपर्छ ठिक छ अनि हामीसँग यहाँ D छ अब 6 बाट हामीले 5 ल्याउनलाई कति चाहिन्छ हामीलाई 9 चाहिन्छ हो 9 चाहिन्छ तर हामीले यहाँ थिम 8 राख्यो भने 8 छ 14 हुन्छ 14 मा यहाँ 1 क्यारी लिएर आउन सक्यो भने हामीसँग कति हुन्छ त ओके हामीले यहाँ क्यारी लिएर आउन सक्यो भने कति हुन्छ 15 हुन्छ ठिक छ 15 हुन्छ भनेपछि अब त्यो 15 हुनको लागि के चाहियो त हामीलाई क्यारी चाहियो क्यारी ल्याएर यहाँ कति राख्नु पर्यो हामीले यहाँ y को भ्यालु राख्नु पर्यो अब हामीसँग भ्यालु कति कति बाँकी हुन्छ 2 3 4 5 र 6 गइसक्यो 7 8 ठिक छ अब हामीले यहाँ 8 दियौँ भने 8 छ 14 हुन जान्छ हो 14 मा 1 क्यारी ल्याउनको लागि अब हामीसँग 5 मा कति जोड्दाखेरि 5 मा 7 बाँकी छ हामीसँग अब 5 मा 4 जोडेर त क्यारी आउँदैन D को भ्यालु हामीले 7 दियौँ भने मात्रै क्यारी आउँछ 7 र 5 जोड्दा कति हुन्छ y को लागि 2 आउँछ त्यही भएर 2 को लागि चाहिँ यो हुने भयो ठिक छ त्यही भएर 9 5 6 यहाँ हामीले 7 राख्यो भने हुने भयो अनि 1 0 8 5 राख्यो भने हेरौँ त 7 5 12 को 2 हातमा लाग्यो 1 8 6 14 1 15 को 5 हातमा लाग्यो 1 5 1 6 9 1 10 को 0 1 अब यो चाहिँ ट्याक यासियान्डी को भ्यालुमा गएर मिल्छ यो तपाईले यहाँ हेर्नुभयो भने पनि ओके यसमा अब हामीले भ्यालु असाइन गरौँ त 9 यसले हामीले 9 दियौँ ई ले हामीले कति दियौँ 5 दियौँ 5 यानले हामीले कति दियौँ 6 डी ले हामीले 7 दियौँ अनि सेन्ड मोर यामलाई 1 दिइसक्यो याम ओ लाई 0 दिइसक्यो आर लाई 8 दियौँ आर लाई 8 दियौँ अनि आर वाई लाई कति दियौँ त हामीले 2 दियौँ ओके 2 र आर लाई कति दियौँ 5 दियौँ ओके आर लाई 8 दियौँ याम ओ आर ई आर लाई 8 असाइन भइसकेको छ सबलाई हामीले भ्यालु दिइसकेका छौँ ठिक छ यसरी हाम्रो भ्यालु आइपुगेको छ यसरी सल्भ गर्छ हामीले खास गरी हामीले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि कसरी सोच्ने भन्दाखेरि क्यारी कसरी जनरेट भइरहेछ अनि हिन्ट्स कहाँथिमा आइरहेछ अनि मोर डोमिनेन्ट कुन छ त्यसमा चाहिँ भ्यालुहरू अभाइलेबल भ्यालुबाट पोसिबल भ्यालुहरू राख्दै गर्न ट्राई गर्नुपर्छ